भारतीय नेपाली जनता का आयोजना में संपूर्ण हजार मिलेर एउटा संपन्न गरियो जो कार्यक्रम से नितांत राष्ट्रीयता का लागि थियो, नितांत नेपाल र नेपालीत्वको का लागि थियो। त्यो कार्यक्रम सफल बनाउन जजले जाँदा जसरी जसरी आत्मादेखि सहयोग गर्नुभएको छ उहाँहरूलाई हामीहरू हृदयदेखि कोटि कोटि नमन गर्दै हृदयदेखि धन्यवाद दिन चाहन्छौँ। आज गर्व गर्नुपर्छ, आज हामीहरू एउटै टेबलमा अहिले हेरिरहेका छौँ। उमेरको हिसाबले 60-65 लिएर 16-17 वर्षको भाइहरू पनि यहाँ हामीहरू एउटै ठाउँमा छौँ र हाम्रो एउटै चिन्तन छ। अब त्यो चिन्तन भनेको फेरि नेपाली बन्ने हो र शाह वंशको जुन अघि यहाँ इतिहासहरू पनि हाम्रो केही व्यक्तित्वहरूले केलाइदिनु भएको छ जुन हाम्रो युवा पिँढीलाई पनि सजिलो हुन्छ भनेर। मुलुकलाई बचाउनको लागि राजसंस्थाको विकल्प छैन र वैदिक सनातन धर्मको यो विश्व ब्रह्माण्डमै विकल्प छैन। जसरी सूर्यले दिने प्रकाश आज हामीहरू सबैलाई बराबरी छ, कहीँ पनि विभेद र विवाद सूर्यले गरेको छैन, त्यही नै हाम्रो सनातन हो। त्यसले गर्दाखेरि हामीहरू जातभात छुवाछुतभन्दा धेरै माथि उठेर वैदिक सनातन धर्मलाई आत्मसात गर्दै नेपालको हितमा र विश्वको हितमा नै जुन किसिमको हाम्रो सनातन धर्म छ त्यसै गरी त्यो राष्ट्र रक्षाको लागि नै नेपालको राजसंस्था र मुलुक अखण्ड रहनुपर्छ। किनभने हाम्रो संस्कारले पनि हामीलाई के भनेछ या हाम्रो संस्कृति या हाम्रो धर्मले पनि हामीलाई के अनुसरण गरिरहेको छ भने देश भनेकै आमा हो। त्यसले गर्दाखेरि देश खण्ड खण्ड हुन दिनु हुँदैन, देशलाई अखण्ड राख्नुपर्छ। जुन पुर्खा जुन हाम्रो शाह वंश र हाम्रो पुर्खाको रगतले यो निर्माण गरेको मुलुकलाई एक इन्ची पनि तलमाथि दिन हुँदैन भन्ने हाम्रो पूर्ण बुझाइ भएको कारणले गर्दाखेरि जुन अभियान हामीहरूले निरन्तर 14 वर्ष अगाडिदेखि निरन्तर गरिरहेको थियौँ त्यो अभियानमा आज गर्व लाग्छ हामीलाई चाहिँ। किनभने अहिले भर्खरै धेरै नेपालभरिबाट युवा शक्तिले यो बुझिदिएको कारणले गर्दाखेरि अब हामीहरू मलाई लाग्छ या हामीलाई लाग्छ त्यो लक्ष्यमा नजिक छौँ। किनभने युवा शक्ति भनेको मुलुक परिवर्तनको सबैभन्दा ठुलो शक्ति हो भन्ने हाम्रो बुझाइ भएको कारणले गर्दाखेरि युवा शक्तिले पनि धर्मलाई धारण गर्नुपऱ्यो। धर्मलाई धारण भनेको धर्म भनेको 70 वर्षमा पुगिसकेपछि पूजा गर्ने मात्रै धर्म होइन, धर्म के हो भन्ने कुरा हामीहरूले हिजो विश्लेषण गर्न सक्यौँ या गर्न सकेनौँ या हाम्रो पुस्ताबाट कहीँ कमी कमजोरी भयो भने यसलाई फेरि अहिले हामीहरूले अनुसरण गरेर अहिले आएको युवाहरूले चाहिँ जे सत्य तथ्य कुरा थियो त्यो समाजमा लान सक्यौँ भने पनि धेरै ठुलो मानव सभ्यताको लागि पनि परिवर्तन हुन्छ, विश्वको लागि पनि परिवर्तन हुन्छ भन्ने बुझाइ भएको कारणले गर्दाखेरि धर्म भनेको धर्मको पनि एउटा जग हुन्छ। धर्म हामीहरू सत्यताको जगमा उभिएको हुन्छ, धर्म भनेको कर्तव्यको जगमा उभिएको हुन्छ, धर्म भनेको कर्मको जगमा उभिएको हुन्छ, धर्म भनेको इमान्दारिताको जगमा उभिएको हुन्छ। यी धर्म भनेको जसले हामीलाई यो सृष्टिमा पठायो उसलाई बिहान उठेर एटलिस्ट 10 मिनट हामीले सम्झ्यौँ भने पनि यो सबै कुरालाई हामीले धारणा गर्न सक्यौँ भने त्यो मान्छे के हुन्छ भने धार्मिक व्यक्तित्व हुन्छ। त्यसले गर्दाखेरि धर्म गर्ने भनेको 70-80-90 वर्ष पुगेपछि मात्रै धर्म गर्ने भन्ने हुँदैन, प्रत्येक युवा धार्मिक हुनुपर्छ र प्रत्येक नेपाली युवाले विश्वलाई गर्नुपर्छ। किनभने यो भूमि भनेको विश्वको गुरु भूमि हो। हामीहरूले हिजो पुरानो जन्ममा कुनै सत्य र राम्रो कर्म गरेको कारणले गर्दाखेरि आज यो पवित्र नेपाल भूमिमा जन्म लिन पाएका छौँ। त्यसले गर्दाखेरि अब नेपाली युवाहरूले विश्वलाई लिड गर्छु भन्ने एउटा साहस आध्यात्मिक चिन्तन, किनभने शरीर भौतिक हो नष्ट भएर जान्छ तर आत्मा अटल हुन्छ अमर हुन्छ, त्यसलाई अब युवाहरूले बुझ्नुपर्छ। धर्मको मूल अर्थ बुझ्नुपर्छ र धार्मिक हामीहरू सबैजना हुनुपर्छ, त्यसलाई धारणा गर्नुपर्छ। यी सबै कुरा युवाहरूले बुझिदिनु भयो भने हाम्रो भविष्य हाम्रो सुनिश्चित छ। हामीले त निरन्तर यो सबै हाम्रो आगोजहरूले पनि निरन्तर यही अभ्यास गरेर आउनु भएको छ, सत्यको बाटोमा हामीले हिँड्नुपर्छ। र अन्त्यमा मैले हाम्रो युवाहरू चाहिँ म निवेदन गर्न चाहन्छु कि हामीहरू सत्यको बाटोमा हेरौँ, सुमार्गमा हेरौँ, सुदृष्टि राखौँ, सुकर्म गरौँ र हामीले गर्ने प्रत्येक कार्य सुविवेकसहित कर्म गरौँ। त्यसले हामीलाई के गर्छ भने एउटा गन्तव्यमा पुऱ्याउन सक्छ र विश्वमा फेरि हामीलाई एउटा हिजो जुन हाम्रो गर्विलो इतिहास थियो नेपालको त्यो इतिहासलाई फेरि हामीले दोहोऱ्याउन सफल रहन्छ भन्ने विश्वासको साथ
आज यस पवित्र कर्म यो जुन कर्म भयो भर्खरै कर्म भयो त्यो नितान्त कुनै पार्टीको कुनै संगठन बनाउन कुनै व्यक्ति बनाउन गरिएको कर्म थिएन त्यो नितान्त मुलुक बचाउने कर्म भएको कारणले गर्दाखेरि ज जसले जहाँ जहाँ जसरी जसरी योगदान दिनुभएको छ त्यो उहाँहरू साँच्चैको पुण्यको भागी हुनुहुन्छ यो कर्म गर्ने जो व्यक्ति हुनुहुन्छ उहाँहरू हाम्रो लागि एकदमै महान आत्माको रूपमा हामीले लिँदैछौँ यो कर्मको लागि ज जसले जाँदाबाट जसरी साथ दिनुभएको छ उहाँहरूलाई हामीहरू सम्पूर्ण पश्चिमाञ्चलवासी नेपाली जनताको तर्फबाट हृदय